आदरणीय सिक्किमे जनसमुदायलाई आजको दिनमा यो दोस्रो चोटी फेरि हामी यो सोशल मिडियाबाट तपाईलाई सम्बोधन गरिरहेका छौं। अघि जोरथाङको काण्डमा हामी जोरथाङमै पुगेर सम्बोधन गर्दै थियौं भने आज अस्ति 9 तारिक जनवरीको दिन जुन घटना भएको थियो त्यो घटना भएको स्थान अथवा सदाम तारेभिर को छेउ सदाममा हामी अहिले एसकेएम पार्टीको हाम्रो वरिष्ठ मन्त्री महोदयहरू एसकेएम पार्टीको वरिष्ठ हाम्रो एक्जिक्युटिभ कमिटीको मेम्बर्सहरूसँग आएका छौँ र यहाँ आउनुको मुख्य कारण चाहिँ जुन सिक्किममा अशान्ति सृजना गर्ने एसडिएफ पार्टीले षड्यन्त्र गर्यो त्यो षड्यन्त्रलाई विफल बनाउँदै होइन सिक्किम शान्ति राख्नुपर्छ भनेर यो एउटा शान्ति यात्रा जस्तो एउटा सद्भावना भेटघाटको निम्ति आज हामी आएका छौँ अनि यो एउटा सिक्किममा भर्खरै टुरिज्म सेक्टरपट्टि पनि यो ठाउँ राम्रो प्रकारले विकसित भएर गइरहेको छ र त्यो दिन एसडिएफ पार्टीको अशान्ति फैलाउने अनि मरौ घरलाई पनि राजनीतिकरण गर्ने उहाँहरूको कोसिसले गर्दा यहाँको पर्यटन क्षेत्रलाई पनि ठुलो नोक्सानी पुग्यो। यहाँ व्यवसाय चलाउने केही क्यान्टिनहरू र केही ट्याक्सी गाडीहरूलाई पनि धेरै नोक्सानी भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले आज भेटेर आउनेवाला भविष्यहरूको निम्ति पनि उहाँलाई साथ अनि सहयोग गर्नुको निम्ति एउटा सोलिडारिटी देखाउनको निम्ति पार्टीको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदय एवं अध्यक्ष श्रीमान पिएच गोलेज्यूको दिशानिर्देशन अनुसार हामी आएका छौँ र यहाँ आउनुको अर्को उद्देश्य चाहिँ तपाईँहरू नडराउनुहोस्, यहाँनिर बितेको भूतपूर्व सरकारले अशान्ति सृजना गर्ने कोसिस गरे तापनि तपाईँहरूलाई सुरक्षा दिने चाहिँ एसकेएम पार्टी छ अनि गाउँलेहरूलाई र यहाँ दोकान चलाउनेहरूलाई गाडीबाट जीविका चलाउनेहरूलाई शान्ति सुरक्षा दिनको निम्ति एसकेएम पार्टी कटिबद्ध छ, एसकेएम सरकार कटिबद्ध छ अनि तपाईँ हाम्रो नेता एवं मुख्यमन्त्री पिएच गोलेज्यू कटिबद्ध छ। यो मेसेज दिनको निम्ति आज हामी यहाँ एसडिएफ पार्टीले 9 तारिकको दिन ढुङ्गा हानेर टाण्डव मचाएको ठाउँमै आएका छौँ अनि यहाँको हाम्रो गाउँघरको साथीभाइलाई पनि हामी भेटेका छौँ र तपाईँलाई पार्टीको तर्फबाट यही सल्लाह छ आजको यो हाम्रो सद्भावनाको भेटघाट हो र जहाँ जहाँ पनि आउनेवाला दिनहरूमा एसडिएफ पार्टीले यसरी ढुङ्गा मुढा गर्ने गाडी जलाउने अशान्ति गर्ने कामहरू गर्छ हामी त्यहाँ त्यहाँ शान्तिको दूत बनेर पुग्नेछौँ, त्यहाँ त्यहाँ हामी सुरक्षाको कवच लिएर पुग्नेछौँ अनि एसडिएफ पार्टीले जत्तिकै ढुङ्गा मुढा आगजनी गरेर अशान्ति फैलाए तापनि हामी त्यहाँनिर शान्ति कायम गर्नको निम्ति हामी पुग्नेछौँ अनि सिक्किमे जनतालाई उनीहरूको टाण्डौबाट बचाउनको निम्ति सुरक्षा दिनको निम्ति हामी रात दिन एक गरेर जस्तै समयमा भए तापनि आइपुग्नेछौँ र यहाँनिर त्यो दिन एसडिएफ पार्टीले ढुङ्गा मुढा गरेकोमा एउटा अल्टो 2934 एउटा अल्टो 800 लाई क्षति पुगेको छ भने अर्को अल्टो 2778 पनि क्षति पुगेको छ अनि अर्को एउटा सवारी गाडी 0731 पनि क्षति पुगेको छ भने यहाँ त्यो दिन यो गाडीहरू यहाँनिर टुरिस्ट लिएर विभिन्न ठाउँबाट आएको थियो भने त्यो दिन टुरिस्टहरू पनि भागाभाग हुनु परेको छ अनि त्यही टुरिस्टहरू आएकोबाट जीविका चलाउँदै गरेको जम्मा यहाँ चारवटा सानो सानो क्यान्टिनहरूलाई पनि त्यो दिन उनीहरूको व्यवसायमा ठुलो नोक्सानी पुगेको छ र साथसाथै एउटा प्राइभेट अल्टो गाडी 2629 पनि ड्यामेज भएको छ र आज हामी यो हाम्रो सानो यो सन्देशको बादमा उहाँहरूसँग भेटघाट गरेर पार्टीको तर्फबाट उहाँहरूलाई हामीले त ड्यामेज गरेको होइन तर आज हामी सिक्किमे जनताको गार्जेन भएको कारणले गर्दा सिक्किम सरकार चाहिँ सिक्किमे जनताको गार्जेन भएको कारणले गर्दा अनि हाम्रो मुख्यमन्त्री श्रीमान पिएच गोलेज्यू चाहिँ हाम्रो घरको सिक्किमको घरको बाउ भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सहयोग गरिदिने उहाँले मुख्यमन्त्री महोदयले हामीलाई आदेश दिनुभएको छ अनि त्यस कारणले गर्दा यो हाम्रो अलिकति यो काम सकेपछि उहाँलाई भेटघाट गरेर उहाँहरूको नक्सानीको भडताल न यहाँनिर तपाईँको चोट पुऱ्यायो चोट पुऱ्याएर पुऱ्याउने भाग्यो तर यहाँ तपाईँहरूले दुःख पाइरहनु भएको छ तर अब अर्काले चोट पुऱ्याए तापनि हामी चाहिँ तपाईँहरूको गार्जेन भएकोले गर्दा हामी गार्जेनको भूमिका चाहिँ आज निभाउँछौँ यहाँनिर अनि गार्जेनको भूमिका निभाएर मात्र जान्छौँ अनि सिक्किममा जहाँ जहाँ पनि एसडिएफ पार्टीले यसरी चोट पुऱ्याउँछ सिक्किमे जनताले भोट दिएको पार्टी र सरकार चाहिँ एसकेएम अनि हाम्रो मुख्यमन्त्री पिएच गोले साहब भएकोले गर्दा हामी कुनै पनि जनतालाई यस्तो नक्सानीमा चाहिँ राख्दैनौँ। यो हाम्रो पार्टीको तर्फबाट मुख्यमन्त्री महोदयको तर्फबाट तपाईँहरूलाई वचन पनि दिन चाहन्छौँ अनि सिक्किमे जनता अब उता नडराइकन बस्ने किनभने गार्जेन चाहिँ एसकेएम पार्टी छ नडराइकन बस्ने शान्ति कायम गर्ने हाम्रो नेता मुख्यमन्त्री पिएच गोलेज्यू हुनुहुन्छ
उतापटि आतंक फैलाउने ढुङ्गा मुडा गर्ने गाडी जलाउने 25 वर्ष पनि गाडी जलाएरै बसेको अनि गाडी जलाएरै नै स्वभाव भएको एसडीएफ पार्टी फेरि सिक्किममा अशान्ति फैलाउनुको निम्ति अघि बढ्दै छ भने हामी चाहिँ शान्तिको दूत बनेर सिक्किममा शान्ति कायम गर्न अब रात दिन खटिँदै छौं सिक्किमे जनताले पनि यो कुरा बुझेर साथ दिने बिन्ती गर्दै म हाम्रो यहाँ सिनियर मिनिस्टर साहब फेरि पनि लोकनाथ सर हुनुहुन्छ हाम्रो तपाईको सञ्जित खरेल सर हुनुहुन्छ अनि हाम्रो छुङछुङ म्याडम आउनु भएको छ ग्यान्टकबाट आज चाहिँ उहाँ एउटा नारी भएकोले गर्दा म यहाँ मन्त्री साहब बोलेपछि उहाँलाई पनि दुई शब्द राखिदिने बिन्ती गर्छु आदरणीय सिक्किमे जनसमुदायलाई आजको दिनमा यो दोस्रो चोटी फेरि हामी यो सोसियल मिडियाबाट तपाईँलाई सम्बोधन गरिरहेका छौँ अघि जोरथाङको काण्डमा हामी जोरथाङमै पुगेर सम्बोधन गर्दै थियौँ भने आज अस्ति 9 तारिक जनवरीको दिन जुन घटना भएको थियो त्यो घटना भएको स्थान अथवा सदाम तारेभिरको छेउ सदाममा हामी अहिले एसकेएम पार्टीको हाम्रो वरिष्ठ मन्त्री महोदयहरू एसकेएम पार्टीको वरिष्ठ हाम्रो एक्जिक्युटिभ कमिटीको मेम्बर्सहरूसँग आएका छौँ र यहाँ आउनुको मुख्य कारण चाहिँ जुन सिक्किममा अशान्ति सृजना गर्ने एसडिएफ पार्टीले षड्यन्त्र गर्यो त्यो षड्यन्त्रलाई विफल बनाउँदै होइन सिक्किम शान्ति राख्नुपर्छ भनेर यो एउटा शान्ति यात्रा जस्तो एउटा सद्भावना भेटघाटको निम्ति आज हामी आएका छौँ अनि यो एउटा सिक्किममा भर्खरै टुरिज्म सेक्टरपट्टि पनि यो ठाउँ राम्रो प्रकारले विकसित भएर गइरहेको छ र त्यो दिन एसडिएफ पार्टीको अशान्ति फैलाउने अनि मरौ घरलाई पनि राजनीतिकरण गर्ने उहाँहरूको कोसिसले गर्दा यहाँको पर्यटन क्षेत्रलाई पनि ठुलो नोक्सानी पुग्यो यहाँ व्यवसाय चलाउने केही क्यान्टिनहरू र केही ट्याक्सी गाडीहरूलाई पनि धेरै नोक्सानी भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले आज भेटेर आउनेवाला भविष्यहरूको निम्ति पनि उहाँलाई साथ अनि सहयोग गर्नुको निम्ति एउटा सोलिडारिटी देखाउनको निम्ति पार्टीको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदय एवं अध्यक्ष श्रीमान पिएच गोलेज्यूको दिशानिर्देशन अनुसार हामी आएका छौँ र यहाँ आउनुको अर्को उद्देश्य चाहिँ तपाईँहरू नडराउनुहोस् यहाँनिर बितेको भूतपूर्व सरकारले अशान्ति सृजना गर्ने कोसिस गरे तापनि तपाईँहरूलाई सुरक्षा दिने चाहिँ एसकेएम पार्टी छ अनि गाउँलेहरूलाई र यहाँ दोकान चलाउनेहरूलाई गाडीबाट जीविका चलाउनेहरूलाई शान्ति सुरक्षा दिनको निम्ति एसकेएम पार्टी कटिबद्ध छ एसकेएम सरकार कटिबद्ध छ अनि तपाईँ हाम्रो नेता एवं मुख्यमन्त्री पिएच गोलेज्यू कटिबद्ध छ यो मेसेज दिनको निम्ति आज हामी यहाँ एसडिएफ पार्टीले 9 तारिकको दिन ढुङ्गा हानेर टाण्डव मचाएको ठाउँमै आएका छौँ अनि यहाँको हाम्रो गाउँघरको साथीभाइलाई पनि हामी भेटेका छौँ र तपाईँलाई पार्टीको तर्फबाट यही सल्लाह छ आजको यो हाम्रो सद्भावनाको भेटघाट हो र जहाँ जहाँ पनि आउनेवाला दिनहरूमा एसडिएफ पार्टीले यसरी ढुङ्गा मुढा गर्ने गाडी जलाउने अशान्ति गर्ने कामहरू गर्छ हामी त्यहाँ त्यहाँ शान्तिको दूत बनेर पुग्नेछौँ त्यहाँ त्यहाँ हामी सुरक्षाको कवच लिएर पुग्नेछौँ अनि एसडिएफ पार्टीले जत्तिकै ढुङ्गा मुढा आगजनी गरेर अशान्ति फैलाए पनि हामी त्यहाँनिर शान्ति कायम गर्नको निम्ति हामी पुग्नेछौँ अनि सिक्किमे जनतालाई उनीहरूको टाण्डौबाट बचाउनको निम्ति सुरक्षा दिनको निम्ति हामी रात दिन एक गरेर जस्तै समयमा भए तापनि आइपुग्नेछौँ र यहाँनिर त्यो दिन एसडिएफ पार्टीले ढुङ्गा मुढा गरेकोमा एउटा अल्टो 2934 एउटा अल्टो 800 क्षति पुगेको छ भने अर्को अल्टो 2778 पनि क्षति पुगेको छ अनि अर्को एउटा सवारी गाडी 0731 पनि क्षति पुगेको छ भने यहाँ त्यो दिन यो गाडीहरू यहाँनिर टुरिस्ट लिएर विभिन्न ठाउँबाट आएको थियो भने त्यो दिन टुरिस्टहरू पनि भागाभाग हुनु परेको छ अनि त्यही टुरिस्टहरू आएकोबाट जीविका चलाउँदै गरेको जम्मा यहाँ 4 सानो सानो क्यान्टिनहरूलाई पनि त्यो दिन उनीहरूको व्यवसायमा ठुलो नोक्सानी पुगेको छ र साथसाथै एउटा प्राइभेट अल्टो गाडी 2629 पनि ड्यामेज भएको छ र आज हामी यो हाम्रो सानो यो सन्देशको बादमा उहाँहरूसँग भेटघाट गरेर पार्टीको तर्फबाट उहाँहरूलाई हामीले त ड्यामेज गरेको होइन तर आज हामी सिक्किमे जनताको गार्जेन भएको कारणले गर्दा सिक्किम सरकार चाहिँ सिक्किमे जनताको गार्जेन भएको कारणले गर्दा अनि हाम्रो मुख्यमन्त्री श्रीमान पिएच गोलेज्यू चाहिँ हाम्रो घरको सिक्किमको घरको बाउ भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सहयोग गरिदिने उहाँले मुख्यमन्त्री महोदयले हामीलाई आदेश दिनुभएको छ अनि त्यस कारणले गर्दा यो हाम्रो अलिकति यो काम सकेपछि उहाँलाई भेटघाट गरेर उहाँहरूको नोक्सानीको भरताल न यहाँनिर तपाईँको चोट पुऱ्यायो चोट पुऱ्याएर पुऱ्याउने भाग्यो तर यहाँ तपाईँहरूले दुःख पाइरहनु भएको छ
तर अब अर्काले चोट पुर्याए तापनि हामी चाहिँ तपाईहरुको गार्जियन भएकोले गर्दा हामी गार्जियनको भूमिका चाहिँ आज निभाउँछौं यहाँ निर अनि गार्जियनको भूमिका निभाएर मात्र हामी आउन जान्छौं अनि सिक्किममा जहाँ जहाँ पनि एसडीएफ पार्टीले यसरी चोट पुर्याउँछ सिक्किमे जनताले भोट दिएको पार्टी र सरकार चाहिँ एसकेएम अनि हाम्रो मुख्यमन्त्री पीयूष गोयलले साथ भएकोले गर्दा हामी कुनै पनि जनतालाई यस्तो नक्सानीमा चाहिँ राख्दैनौ यो हाम्रो पार्टीको तर्फबाट मुख्यमन्त्री महोदयको तर्फबाट तपाईहरुलाई वचन पनि दिन चाहन्छौ अनि सिक्किमे जनता अब उता नडराई गर्न बस्ने किनभने गार्जेन चाहिँ एसकेएम पार्टी छ नडराई गर्न बस्ने शान्ति कायम गर्ने हाम्रो नेता मुख्यमन्त्री पीयूष गोयल जी हुनुहुन्छ उतापटी आतंक फैलाउने ढुंगा मुडा गर्ने गाडी जलाउने 25 वर्ष पनि गाडी जलाएरै बसेको अनि गाडी जलाएरै नै स्वाहा भएको एसडीएफ पार्टी फेरि सिक्किममा अशान्ति फैलाउनुको निम्ति अघि बढ्दै छ भने हामी चाहिँ शान्तिको दूत बनेर सिक्किममा शान्ति कायम गर्न अब रात दिन खटिँदै छौ सिक्किमे जनताले पनि यो कुरा बुझेर साथ दिने बिन्ती गर्दै म हाम्रो यहाँ सिनियर मिनिस्टर साहब फेरि पनि लोकनाथ सर हुनुहुन्छ हाम्रो तपाईको सञ्जित खरेल सर हुनुहुन्छ अनि हाम्रो छुङछुङ म्याडम आउनु भएको छ क्यान्टनबाट आज चाहिँ उहाँ एउटा नारी भएकोले गर्दा म यहाँ मन्त्री साहब बोलेपछि उहाँलाई पनि दुई शब्द राखिदिने बिन्ती गर्छु आज हामी यसरी जोरथाङमा अघि जुन गाडी जलाइएको ठाउँबाट फेरि सदममा हामी यहाँ आइपुगेका छौँ र अहिले भर्खरै मुख्यमन्त्रीका राजनीतिक सचिव श्रीमान जेकब कालिङ सरले जुन कुरा राख्नुभएको छ त्यही कुरालाई समर्थन गर्दै हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि अध्यक्ष श्रीमान पिएस तामाङ सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय जसले आज सिक्किममा सरकार बनाए पश्चात आजसम्म हिजो अस्तिको यो दुईवटा घटनादेखि बाहेक अहिलेसम्म कुनै घटना हाम्रो पार्टीको तर्फबाट हाम्रो कार्यकर्ताको तर्फबाट जानिएको थिएन तर अहिले वर्तमान एक हप्ता दुई हप्ता अगाडिदेखि जसै पवन कुमार चामलिङ जो भूतपूर्व मुख्यमन्त्री महोदय सिक्किम दिल्लीबाट प्रवेश गरे पश्चात विभिन्न कुराहरूको यहाँनिर जनताले दुःख पाउने कुरा जनताको ज्यानमानमा क्षति हुने कुराहरू घट्न थालेको छ जस्तै उदाहरण हिजो राति मात्र जुन जोरथाङमा काण्ड भयो त्यो अघि हामीले भर्सना गरिसकेका छौँ भने अस्ति 9 तारिकको दिन यो ठाउँमा जानेर चाहिँ पर्यटकहरू आएर घुम्ने ठाउँमा उहाँहरू यहाँ आइपुगे पश्चात यहाँनिर केही भनाभरी के हुँदा हुँदै ढुङ्गा मुढा गरेर यहीँका जनताको गाडीको नोक्सानी गर्ने दोकानमा ढुङ्गा हान्ने यस्तो कार्यक्रम चाहिँ एसडिएफ पार्टीको समर्थकले अनि स्वयं पार्टी अध्यक्ष उहाँहरूको पार्टी अध्यक्ष भूतपूर्व मुख्यमन्त्री पनि त्यही स्वयं त्यहाँ हुँदा हुँदै यस्तो घटना हुनु भनेको सिक्किमे जनतालाई थाहा भएको कुरा हो कि विगत सरकारमा हुँदाखेरि जब तपाईँको 2014 चुनाव पश्चात यति विघ्न घटनाहरू घट्यो सरकार बनाएर एसडिएफ पार्टीले सरकार बनायो तर नोक्सानी सिक्किमे जनताको भएको थियो र अहिले वर्तमानमा हाम्रो एसकेएम पार्टीको सरकार बन्यो सम्माननीय पार्टी अध्यक्ष मुख्यमन्त्री हुनुभयो त्यस पश्चात पार्टी विषय लिएर कुनै पनि एउटा घटना पनि भएको थिएन सिक्किममा भनेदेखि अढाई वर्ष बादमा फेरि उहाँहरूको पार्टी सुरु भयो भनेदेखि गाडी जलाउने काम ढुङ्गा हान्ने काम जनताहरूमाथि अत्याचार गर्ने काम उहाँहरूको पार्टीबाट हुँदैछ भनेदेखि हामी सम्पूर्ण सिक्किमे जनतालाई यही आह्वान गर्न चाहन्छौँ सम्माननीय पार्टी अध्यक्षको तर्फबाट अनि हामी सम्पूर्ण कार्यकर्ताको तर्फबाट कि हामी कोही पनि जाई लाग्ने काम गर्दैनौँ हामी उहाँहरूको जस्तो ढुङ्गा मुढा हानेर जनतालाई तर्साएर फेरि पनि सत्तामा आउने काम हामी गर्दैनौँ हामी यस्तो खालको काम गर्छौँ मलमपट्टी लगाएर जनतालाई सहयोग पुर्याएर अगर उहाँहरू ढुङ्गा हान्छन् भने हामी फुलको थुङ्गा लिएर तयार हुनेछौँ यस कारणले गर्दाखेरि हामी यस्तो घटनाको विरोध गर्छौँ सिक्किममा अशान्ति फैलाउने तत्त्वहरूको विरोध गर्छौँ र हामी पार्टीको तर्फबाट सम्माननीय पार्टी अध्यक्षको तर्फबाट हामी सदामवासीलाई यही भन्न हामी यो बेलुका यहाँ आएका छौँ हामी सम्पूर्ण यहाँ उपस्थित चाहिँ तपाईँहरूको साथमा छौँ तपाईँहरू एउटा यहाँको निडर भएर बस्नुहोस् कुनै पनि कसैले पनि केही गर्न सक्नेवाला छैन उहाँहरूले ढुङ्गा हानेर गाडी जलाएर तोडफोड गरेर गाईको थुन काटेर मान्छेको हत्या गरेर सत्तामा जानुभन्दा त बरु उहाँहरूले हाम्रो जनतालाई काहीँ न काहीँ अस्ति तल मल्लीमा यत्रो घटना भयो तपाईँको त्यहाँनिर पहिरोले सबै कुरो नष्ट भएको थियो तर त्यति बेला त्यो पार्टीको कोही पनि मान्छे त्यहाँ गएन पार्टी अध्यक्ष त कुरै छैन
त्यहाँको कुनै पनि मान्छेहरू गएर त्यहाँ उहाँहरूलाई सहायता पुर्याउने काम गरिएन, तर आज छ सात महिना पछाडि गएर फेरि त्यहाँ जाँदा त्यहाँका जनताले आक्रोश देखाउने त्यो स्वाभाविक कुरा थियो। किनभने दुःख परेको समयमा कोही पनि आइलाग्दै आउँदैन भनेदेखि अहिले शान्ति भएको ठाउँमा आएर अशान्ति फैल्याउनु चाहिँ सही कुरा होइन, हामी यसको विरोध गर्छौँ। यसकारण आज जतिजनालाई यहाँनिर तपाईँहरूको घटना भएको छ, क्षति भएको छ, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष अनि पार्टी हामी सम्पूर्ण पार्टीका कार्यकर्तागण तपाईँहरूको साथमा छौँ अनि तपाईँहरूसँग संवेदना प्रकट गर्न, तपाईँहरूलाई शान्ति दिलाउनका लागि अनि क्षतिपूर्ति केही छ भने पनि हामी पार्टीको तर्फबाट त्यो पनि पार्टीको तर्फबाट पुरा गर्नका लागि हामी तयार छौँ भन्दै हामी तपाईँहरूलाई फेरि पनि आउने दिनमा यस्तो घटना नघटोस्, हामी जाई लाग्ने छैनौँ, आई लाग्यो भने हामी छोड्नेवाला पनि छैनौँ भन्ने कुराहरू राख्दै म हिजो दुई शब्द हाम्रो यो सदामका सम्पूर्ण हाम्रो कार्यकर्ता यहाँका अति सिधा सोझा जनतागणको तर्फमा हामी उहाँहरूको साथ दिनका लागि आएका छौँ भनेर तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। युवा प्रकोष्ठको वार्षिक स्थिति जाँचको तर्फबाट युवा भाइहरूलाई जसले जसलाई यहाँ के अरे 25-30 गाडी ल्याएर तपाईँहरूलाई दबाउन खोज्दा पनि तपाईँहरूले जुन प्रकारले डटेर काम गर्नुभयो है, त्यसको लागि म तपाईँलाई बधाई दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले भर्खरै हाम्रो ज्याकब सर अनि हाम्रो चुङचुङ म्याडम अनि हाम्रो माननीय मन्त्री महोदयले राखेको कुरालाई म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। र तपाईँहरूलाई थाहा भएकै कुरो हो है, अब तपाईँहरूलाई थाहा भएकै कुरो हो, तिन महिना दिल्लीमा बसेर सरकार लडाउँछु, आज लडाउँछु, भोलि लडाउँछु भन्दा भन्दै तिन महिना बित्दा पनि केही नहुँदाखेरि हताशमा आतिएर सिक्किम फर्केर आउँदाखेरि यो टाँटो मचिरहेको छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। अनि हामीलाई राम्रोसँगले थाहा छ उहाँको नीति कस्तो छ, किनभने हामी पनि 25 वर्ष त्यही पार्टीमा बसेर आएको हो। अनि म पनि नामथाङ निर्वाचन क्षेत्रकै त्यति बेला म सिएलसी प्रेसिडेन्ट थिएँ, हामीलाई सबै थाहा छ कस्तो कस्तो कुटनीतिकहरू त्यहाँ बनिन्थ्यो, हामीलाई सबै थाहा छ। एउटै उद्देश्य थियो एसडिएफ पार्टीमा, खालि डन्डोप मचाउने, इलेक्सन टाइममा तोडफोड गर्ने, कुट्ने, त्यही नीति अहिले फेरि अप्नाउन थालेको छ। अढाई वर्षको अन्तरकालमा सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेजीको नेतृत्वमा रहेको सरकार शान्ति प्रकारले चलिरहेको थियो र जब उहाँ दिल्लीबाट फर्केर आएपछि यसो तान्डव मचिरहेको छ। तर एउटा कुरा म भन्न चाहन्छु सम्पूर्ण युवा साथीभाइहरूलाई, हामी यही म यही भन्न चाहन्छु, हामी सहरै बस्छौँ, हामी सिक्किम निर्माणको पट्टि छौँ, हाम्रो 3 लाख युवाहरूको हात्ती सिक्किमको ककसको गालामा पड्किने होइन, सिक्किम निर्माण गर्ने हात हो। तर एउटा कुरा म भन्न चाहन्छु, हामी सहरै बस्छौँ, जहाँ अन्याय हुन्छ त्यहाँ हामी सहरै बस्छौँ, तर एउटा कुरा म यहाँबाट आज सम्पूर्ण सिक्किम जनसमुदायलाई भन्न चाहन्छु, हामी कमजोर चाहिँ छैनौँ, यो चाहिँ नसमझिदिनु, हामीलाई हामी कमजोर छैनौँ, तर हामी शान्ति चाहन्छौँ, सिक्किमलाई शान्ति कायम गर्न चाहन्छौँ। र म यही भन्न चाहन्छु सम्पूर्ण युवा भाइहरूलाई पनि, शान्ति कायम गर्नुहोस् र साह्रै नै अतिचारै भयो भने हामी त्यो ठाउँमा आउँछौँ जहाँ हामीले सुरक्षा गर्नुपर्छ, हामी आइपुग्छौँ, चाहे 1 बजी राति होस्, चाहे 12 बजी राति होस्, चाहे 2 बजी बिहान होस्, हामी आइपुग्छौँ। यो कुरा चाहिँ स्पष्ट छ र म सम्पूर्ण सिक्किम साथीभाइलाई यो भन्न चाहन्छु, सर्वप्रथम सिक्किम शान्ति छ, शान्ति कायम गरौँ र सबैलाई समेटेर काम गरौँ। र म एउटा कुरा भन्न चाहन्छु, यो 4-4 गाडी फुटायो है, अब यहाँ स्पष्ट बुझिन्छ कसले फुटाएको भनेर, आज हामीले भेट्यौँ अनि दोकानको दिदीसँग कुरा गऱ्यौँ, उहाँले स्पष्ट बताउनु भयो कसले सुरु गरेको भनेर, यो कुरा स्पष्ट छ। त्यसले गर्दाखेरि म सम्पूर्ण सदमवासी अनि जुन यहाँ तारे भिरमा यो एउटा पर्यटन स्थल हो, यो ठाउँमा आएर डिस्टर्ब गर्नु भनेको चाहिँ ठुलो घाटा हो सिक्किमको लागि, किनभने यो एउटा पर्यटन जग्गा हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबै मिलेर काम गरौँ, सबैलाई सुरक्षा प्रकारले हामी राख्छौँ अनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यू को एउटै उद्देश्य छ सिक्किमलाई शान्ति प्रकारले अनि एकदम विकासको तीव्रता लिएर अगाडि बढ्ने, उहाँले जुन सोच्नु भएको छ, 25 वर्ष मौका दिएकै हो हजुरलाई 25 वर्ष मौका दिएकै हो, हामीले पनि आफ्नो जिन्दगी सबै हजुरलाई सुम्पिएर हामीले 25 वर्ष दिउँ। अब तपाईँहरूको जमाना गइसकेको छ, एकखेप सिक्किमबाट बिलाएको मान्छे जिन्दगीमा फर्किन्न भने यो साँचो कुरा हो, यो तपाईँले लेखेर राख्नुहोस्, किनभने एकखेप गइसकेको मान्छे चाहिँ फर्किनेवाला छैन। अहिलेको युग चाहिँ पिएस गोले सरको युग हो, सिक्किममा युवाको युग हो। त्यसले गर्दाखेरि म फेरि अन्तिममा सबैलाई जो आज यहाँ आइदिनु भयो, अनि एउटा कुरा तपाईँले याद राख्नुहोस्, हामी सम्पूर्ण सिक्किमे जनताको सुरक्षाको लागि हामी सरकारमा आएको छौँ
राम्रो उद्देश्य एउटै हो, सिक्किमलाई निर्माण गर्ने, सिक्किमलाई के अरे हामी मालिक भएर चलाउनु होइन तर एउटा सेवकको रूपमा हामी चलाउँछौँ भनेर हामीले घोषणा गरेको छौँ र हामी कामपट्टि लागेर ध्यान दिउँ। त्यसले गर्दाखेरि उहाँहरूको अझै पनि उहाँले यस्तै व्यवहार गर्छ तपाईँलाई थाहा भएकै कुरो हो, किनभने कस्ता कस्ता मान्छे छन् हामीलाई सबै थाहा छ। र म अन्तिममा यही भन्न चाहन्छु सम्पूर्ण के अरे यो मल्ली निर्वाचन क्षेत्रका जनसमुदायलाई, तपाईँहरू एकदम शान्ति प्रकारले बोल्नुहोस्, नडराइ बस्नुहोस्, राम्रोसँग आफ्नो काम गर्नुहोस्, सबैसँग मिलेर बस्नुहोस् अनि हेर्दै जाउँला के हुन्छ है। अब कानुन छ, कानुनले आफ्नो हात अगाडि बढाइसकेको छ अनि को कसले के गरेको छ त्यसको त अब पर्दाफास भइहाल्छ। आज जोरथाङमा हेर्नुहोस्, आज बिहानको राति हाम्रै कन्भेनरको गाडी जलायो, जोरथाङको कन्भेनरको गाडी, र त्यसले गर्दा एउटा जोरथाङको जन सुब्बाको गाडी जलाउनु भनेको चाहिँ उहाँको मात्रै जलेको होइन, आज सम्पूर्ण सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवाहरूको मनमा लागेको कुरा हो। यसले गर्दा यो बुझ्नुपर्छ र अन्तिममा सबै सबैलाई धन्यवाद। यति राति पनि तपाईँहरू यहाँसम्म आइसम्म आइदिनु भयो, सबैजना धेरै जनभेला भइसकेको छ यहाँ है। सबै सबैलाई धन्यवाद दिँदै तपाईँलाई नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।